अब अलिकति मैले जोडे अब हजुर पनि हिजोको दिनदेखि आजको सम्म जुन अहिले त सम्म हजुरले धरानलाई साथ दिइराख्नु भएको छ साम्पाङ सर मेयर साम्पाङ सरलाई तर अहिले विशेष गरी हजुरको पनि हिजोको ब्याकग्राउन्ड हेर्दाखेरि त एउटा पर्यटन व्यवसाय प्याराग्लाइडिङ त हजुरको पनि व्यवसाय हो एकातिर रोशन अधिकारी पनि प्याराग्लाइडिङ व्यवसाय तर उहाँले चाहिँ के भन्नुहुन्छ भने मैले सोधेको थिएँ उहाँलाई पनि तपाईँ र रामप्रसाद राईको बिचमा व्यवसाय एउटै भएको हिसाबले के व्यक्तिगत प्रतिशोध हो कि द्वन्द्व हो कि के हो भनेर सोधेको थिएँ त्यसमा तपाईँ चाहिँ रामप्रसाद राई चाहिँ प्याराग्लाइडिङ व्यवसाय होइन भन्नुभयो तपाईँको प्याराग्लाइडिङ व्यवसाय होइन मेरो सही नै भन्नु त चाहिँ म प्याराग्लाइडिङ व्यवसायी होइन होइन म प्याराग्लाइडिङ उडाउँछु होइन कमर्सियल फ्लाइट पनि गर्छु तर मेरो नाममा कम्पनी छैन कम्पनी छ तर मेरो नाममा छैन भनेपछि डकुमेन्टकै हिसाबले चाहिँ होइन म होइन खासमा यस्तो हो धरानमा हामीले 2009 जुन हामीले पूर्वाधार तयार पार्यौँ होइन 2008 चाहिँ धरान शतवार्षिकी मनाइएको थियो होइन अनि धरान स्वर्ण महोत्सव भनेर त्यति बेला चाहिँ पहिलोपटक धरानमा प्याराग्लाइडिङ ल्याइएको त्यसमा ल्याउनेमा मेरो छिमेकी भाइ तारामणि राई भन्ने उसलाई चाहिँ पूर्वकै पहिलो प्याराग्लाइडिङ पाइलट पनि भनिन्थ्यो होइन ऊ उसको पहलमा पोखराबाट पाइलटहरू ल्याएर होइन एकजना जापानिज काजु भन्नेलाई पनि ल्याएर यहाँनिर उडाइएको थियो त्यति बेला चाहिँ म थिइनँ म एसोसिएट थिइनँ म 9 मात्रै आएको होइन व्यावसायिक हिसाबले रोशन अधिकारी अगाडि छ अगाडि हो व्यावसायिक हिसाबले होइन कम्पनी दर्ता गरेको हो होइन र त यहाँ हामीलाई के भ्रममा पारियो भने हामीले त्यसरी पूर्वाधार तयार पारिरहँदाखेरि हाम्रो एकजना सिनियर हुनुहुन्छ लेखमणिजिमी भन्ने दाई होइन उहाँ चाहिँ हाम्रो एक्सट्रिम धरानको अध्यक्ष हो एक्सट्रिम धरान भन्ने संस्था छ त्यसले चाहिँ धरानमा एडभेन्चर होइन स्पोर्ट्सको चाहिँ प्रमोट एन्ड प्रमोसन गर्थ्यो त्यति बेला है त्यसको अध्यक्ष उहाँ त्यसको सचिव म हो फेरि होइन भनेको यो धेरै अगाडिदेखि हो पूर्वाञ्चल पहिलो पर्यटन मेलादेखि हामी त्यहाँ पनि एसोसिएट छौँ प्रत्येक मेलामा हामी पार्टिसिपेट भएको छौँ हुन्छौँ हामीसँग प्रमाणपत्रहरू नै छ बेस्ट स्टल पूर्वाञ्चलभरिकै सबैभन्दा बेस्ट स्टल हामीलाई दिन्थ्यो त्यो प्रमाणपत्र आउँदैछ जतिवटा मेला भयो नि प्रत्येक मेलामा हाम्रो बेस्ट स्टल हुन्थ्यो दिन्थ्यो भनौँ न खालि बेस्ट स्टल दियो सक्यो क्या प्रमाणपत्र दियो सक्यो त्यसो त्यति हुँदाखेरि त रोशन अधिकारी त एडभेन्चरको ए पनि थाहा थिएन नि त्यो त्यो समय तपाईँहरूले जुन बेला गर्दै हुनुहुन्थ्यो त्यो बेलामा ऊ एडभेन्चरको ए पनि थाहा थिएन र त के गफ लागेको होला भन्छु होइन हामी त प्रमाणित गरेर देखाइदिन्छौँ होइन हामी त प्रमाणित गरेर देखाइदिन्छौँ कि हामी अब म थिएँ भनेर प्रमाणित गर्न सक्नु पऱ्यो होइन भोलि यो कुरो प्रमाणित गर्नुपर्ने बाध्यता भने त गर्नु पऱ्यो होला नि त अहिले मैले यहाँ अगाडि बोलेर मात्रै त हुँदैन होइन त्यति बेला पर्यटनमा को को थिए के कसो हुन्थ्यो भनेर केही थाहा छैन मैले भने त्यो पूर्वाधार त्यस पछाडि हामीले त्यो पूर्वाधार हजुरहरूले तयार गर्नुभएको हजुरले बार बार भन्नुहुन्छ 3 लगाएर हामीले त्यो बनाएको भन्नुहुन्छ त्यो विषयमा यदि उहाँलाई मैले के भन्थेँ त्यो बनाएको रामप्रसाद राईले हो कि भन्दाखेरि होइन थाहा छैन भन्नुभयो हो यहीँ त समस्या छ त होइन यहीँनिर समस्या भएकै समस्या यहाँ हो कमसेकम मैले हामीले गरेको कुरोहरूलाई एउटा इतिहास हो नि त जस्तो यहाँनिर पनि हजुरले यहाँ फोटो पनि देख्छौँ हामीले होइन राखिराख्नु भएको छ यसमा चाहिँ यो निर्माण गर्दाखेरिको त्यही बेलाको हुँदै हो होइन धेरै अगाडिको यो त धेरै अगाडिको यो त 2012 कुरो हो यो त यो टाइममा रोशन अधिकारी हुनुहुन्थेन कहाँ रोशन अधिकारी हुनु र त यही त भ्रम छ त यस्तो क्या रोशन अधिकारी हामी पनि चिन्दैन थियौँ होइन जब त्यहाँ हामीले सबै रेडी बनाइसके पछाडि होइन यसरी इन्डियाबाट हामीले त इन्डियाबाट पत्रकारहरू बोलाएर त्यहाँ त उडाएको छौँ सिन्वा न्युजको इन्डिया च्याप्टर होइन को इस्ट बङ्गाल च्याप्टरको एउटा अरूप चन्द भन्ने भयङ्कर नामी त्यहाँको पत्रकारहरू ल्याएर अर्को हिन्दुस्तान टाइम्सको ल्याएर होइन हामीले त उडाएको छौँ नेतृत्वमा भएको हाम्रै नेतृत्वमा भएको नि यो नेतृत्व तपाईँहरूले गर्दै गर्दा रोशन अधिकारी इन्भल्भ हुनुहुन्थेन कहाँ हुनु थिँदै थिएन र त भने त पछि आयो हामीले बनाएर सबै बनाइसके पछाडि आयो होइन अनि धेरै पछाडि आइसके पछाडि हामीसँग एसोसिएट भएको पनि होइन के भइदियो भने कम्पनी चाहिँ पहिला खोलेको हो फेरि होइन कम्पनी चाहिँ दर्ता पहिला गऱ्यो होइन अनि त्यस पछाडि मेरो कम्पनी यताउति भनेर हामीलाई यहाँ होइन
धेरै छ त्यो बीचमा त हैन लबल मुद्दै जस्तो पनि लागछ त्यति बेला हैन चिन्डेडामा हामी त्यहाँबाट छोडेर ल गरिखा भनेर हामी चिन्डेडामा गयौ चिन्डेडामा गएर त्यसरी नै बनाएर हामीले उडाउँदा र त्यहाँ शुद्ध गएर हामीले चाहिँ डिस्टर्ब गरेछ त्यहाँ जनतालाई गएर स्थानीयले गएर ल यसको भन्दा हामी डबल पैसा दिन्छौं मलाई यो जग्गा उपलब्ध गराइदिए भन्ने मान्छे हो त्यो त हामीले बाहिर ल्याकै छैनौ उहाँले एउटा अभिव्यक्ति के दिनुभएको छ भने म चाहिँ चिन्डेडाडामा चाहिँ प्याराग्लाइडिङ सोलो उड्नु लागाको थिएँ त्यहाँ चाहिँ मलाई राम प्रसादले फरकै फर्काइदिएको छ उड्नु दिएन मलाई त्यस्तो चाहिँ उहाँहरूले गरेको हो भनेर हो त्यो हो मैले गरेको फर्काउनु भएको त्यो त फर्काइदिएको किनकि मैले तीन वर्ष श्रम गरेको ठाउँमा मलाई उड्नु नदिने अनि त्यसलाई चाहिँ त्यहाँ म उड्न दिन्छु त रोकेकै हो एउटा हुन्छ नि कमसेकम त्यो ठाउँमा जाने हो भने त होइन म जान्छ हामी गाडीमा चढ्यौँ होइन माथि हुडमा चढेर बोकेर गएछ होइन भनेपछि म किन दिन्छु होइन मेरो टेकअपमा केही कथाङ्गले तँ पनि पर्फेक्ट पनि होइन पाइलट देखिहाल्नु थुप्रै होइन केसेसहरू बेसिक गरेको हो तँभन्दा उपरान्त केही छैन होइन न एसआइबी होइन गरेका छ होइन कोर्स गरेका छ न टिआरआर कोर्स गरेका छ केही कोर्स गरेको छ बेसिक गरेको त्यो पन्ध्र दिनको बेसिक भन्छ त्यो जसले पनि गर्नुसक्छ त्यो गरेर गरेको मान्छेलाई म त्यहाँबाट उड्न दिन्छु त त्यो पनि स्टुडेन्टभित्र ल्यान्डिङ गर्नुपर्ने अवस्था होइन त्यहाँ हो त्यो चाहिँ रोकेकै हो सही भन्नु त चाहिँ मैले रोक पठाइदिएकै हो यता तपाईँहरूले बनाएको ठाउँमा उहाँहरूले तपाईँ आफ्नो ठाउँमा लि आफ्नो बनाइसके पछाडि तपाईँहरू फेरि उहाँ चिन्डेडाँडामा जानुभयो त्यस पछाडि त्यसकै अलिकति यता नदिएको रिस एउटा रिसारिस पनि भएको रहेछ भने त्यो त हो मैले रिसाइले मैले त नदिएको हो नि किनभने किन दिन्छु त आफैले बनाएको ठाउँमा मलाई उड्नु दिँदैन भने त्यहाँ त त्यसको त एक थोपा पसिना पनि गएको छैन तर एउटा तपाईँमाथि गम्भीर आरोप के छ भने जस्तै अघि भन्नुभयो नेपाल ह्याङ्गिङ प्याराग्लाइडिङ के एउटा एसोसिएसन थियो हो त्यो त्यसमा चाहिँ त्यहाँबाट त चाहिँ हजुरले चाहिँ 2 लाख रुपियाँ जस्तो चाहिँ खाइदिनु पऱ्यो पैसा अनि त्यहाँबाट तपाईँलाई चाहिँ निकालेको र त यो विषय मैले पनि सुनेँ होइन म यसको चाहिँ तपाईँले कहाँ जानुहोस् भने अध्यक्ष चाहिँ भोपाल चामलिङ हो होइन देशी लाइनमा होटल हङकङ भन्ने चलाउँछ होइन अहिले रोशन अधिकारीकै पार्टनर हो होइन र भोपाल चामलिङले भनेर अस्ति रोशन अधिकारीले भन्दै थियो अरे होइन अर्को मेरो त्यो कुरो हो होइन अरे बाबा प्रमाणित गरौँ न त भन्दैछु त म खासमा यस्तो यो त योभित्र त ठुलो छ क्या र त यो पहिला यो बाङबुङ हाना हान परेको भए सकिहाल्ने रहेछ अब हामीले चाहिँ छोडिदिउँ अब के धरामको गर्नु भनेर हामीले चाहिँ होइन मैले भने न विभिन्न अब त्यो रोशन अधिकारको ससुरा चाहिँ हाम्रोमा टिका लाउनु आउने होइन भएको हुनाले अब त्यो रिलेसन पनि हेऱ्यौँ पारिवारिक सम्बन्धी पनि हेऱ्यौँ होइन अनि रोशन अधिकारीको बाउ चाहिँ फेरि लेखमणि जिमीको घरमा जाने होइन त्यो रिलेसन पनि हामीले हेऱ्यो अनि यहाँको पर्यटनको रिलेसन त्यो हेऱ्यो नि त बजारमा चाहिँ धरानभन्दा बाहिर त फेरि नेगेटिभ असर पर्छ नि त त्यसले त भनेर हामी त्यो असर हेरेर बसेको हुनाले यो भित्रभित्र झन् यो चाहिँ क्यान्सर भएको हो क्या खासमा चाहिँ अहिले त ठुलो क्यान्सरै भइसक्यो अनि यो विषयमा त हामीले काहीँ कुरो ल्याएको थियौँ त अहिले कुरो एउटा उच्च बिन्दुमा पुऱ्याउने त रोशन अधिकारी नै हो नि त रोशन अधिकारी चुप्प लगाएर बसेको भए हामी पनि यो मतलब हुन्थ्यो ए चलिरहन्थ्यो होइन हामीले आखिरी छोडिसकेको ठाउँ हो होइन हामीलाई त्यसको त्यस्तो कुन हामीले त्यस्तो चासो भए त त्यहाँ त्यतिकै छोड्थ्यौँ होला त हामी पनि होइन रोशन अधिकारी धनी पूजा देखायो भन्दा पनि हामी छोड्थ्यौँ होला त होइन किन छोड्यौँ भने त त्यहाँ छ नि त यो कुरो हो त्यसरी हामीले छोडेको हो क्या किनभने धेरै डाँडाहरू छन् हामी जहाँ पनि एक्सप्लोर गरेको मान्छे हो नि त हामी त धरानमा एक्सप्लोर गर्ने मान्छेहरू हामी अनि रोशन अधिकारी चाहिँ के हो त अनि उहाँको त के पनि भन्छ नि उहाँको योगदानद्वारा उहाँले हिजोको दिनमा प्याराग्लाइडिङ व्यवसायलाई प्रवर्धन गर्दै लाँदाखेरि एउटा कोसीमा एउटा प्याराग्लाइडिङको लागि चाहिँ एकाडेमीको पनि स्कुलहरू पनि छ अरे नि त त्यहाँ खोलिएको छ अरे नि खासमा यस्तो हो र त त्यस्तो सम्बन्ध हुँदा हुँदै पनि होइन मैले भने त्यहाँबाट त्यस्तो गरेर खेदिसके पछाडि चिन्डेडाँडामा आएर व्यापक त्यहाँ पनि हामीले त्यहाँ जस्तै बनायौँ दुबो रोपेर सबै गरेर त्यहाँ पनि आएर त्यस्तै डिस्टर्ब गर्ने होइन त्यहाँको मान्छेलाई उचाल्ने उहाँले त्यो एकाडेमी चाहिँ सुरुवात गरेकै हो पाइलटहरू पढाउनु होइन कहाँ रोशन अधिकारीले कहाँ गर्नु र त यही गफको भरमा मान्छेहरू बाँच्दो रहेछन् क्या त्यसको सत्यता के छ त्यसको पनि म यहाँ भन्दैछु अनि चिन्डेडाँडामा त्यसो भएपछि हामीले त्यहाँ चिन्डेडाँडामा उड्दै थाल्यौँ सबै आउन थालेपछि एक्युरेसी गऱ्यौँ एक्युरेसी गर्दाखेरि एक्युरेसी यहाँ गर्न नदिएको मान्छे अनि प्याराग्लाइडिङको चाहिँ म प्रमोट गर्छु भन्नु मिल्छ होइन ऊ नेपाल प्याराग्लाइडिङ ह्याङ्गलिङ एसोसिएसनको केन्द्रीय सदस्य हो होइन सदस्य हो त्यो पहिल्यै थियो त्यस्तो मान्छेले चिन्डेडाँडाबाट एक्युरेसी हामीले गर्दाखेरि हुँदैन भन्नु सुहाउँछ होइन र पनि हामीले जे भए पनि केन्द्रीय सदस्य हो भनेर हामीले त्यहाँ बाइपास गरेछौँ त्यहाँ होइन उसलाई त्यो एक्युरेसीमा गर्न चाहिँ
सबैले नै गरेको हो हैन तर रोशन अधिकारीलाई हामीले एक्सट्रीम धरानबाट पहिलो कम्पनी खोल्ने भनेर रिकग्नाइज गरेछौ हामीले त्यस्तै हो भने त हामी गर्दिन थियौ नि त अनि हामीलाई त 2 वर्ष यो चिन्ने नाडामा उड्नै दिएन हामीलाई मन्त्रालयबाट 2 वर्ष बन्द गरिदिएको छ हजुर ए 2 वर्ष ठ्याप्प हामीले उडाउन पाइएनम त्यस्तो सम्म गरेछ छ हैन स्कुल कसरी आयो त्यहाँ अनि स्कुलको विषयमा चाहिँ यस्तो स्कुलको विषयमा नेपाल पायगाने हेङ्गा एसोसिएसनले के गर्यो भने पूर्वमा हैन चाहिँ यसको स्थापित गर्ने हैन नेपाल पायगाने हेङ्गा एसोसिएसनको एक नम्बर प्रदेशको यहाँनेरी गठन गर्ने भनेर भनिसकेपछि त्यो हामीमा पनि आयो हैन किन आयो भन्दा त हामीले नलि त नहुने रहेछ भन्ने बुझेर त हामीलाई आयो नि त त्यो उत हैन खबर त हामीलाई आयो नि त लेखमानी जिमी दाई जानु भएन किनकि त्यत्रो गरिसकेको थियो नि त पहिला त्यस्तो अब त्यहाँभित्र पनि छ अझै थुप्रै हैन अनि मिल्ने भन्दै लोकेसन चेन्ज गरेको गरेको गर्ने गरिरहने त्यसो गरेको कारणले दाई चाहिँ इनफ भाइ म जाँदिनँ भन्नु तर मैले के सोचेँ भने हाम्रो व्यक्तिगत एउटा टक्राव छँदैछ किनभने व्यवसायमा हुन्छ नि त बाबा व्यवसायमा एउटा व्यवसायले अर्को व्यवसायले सजिलै सघाउँछ ओल्लोपट सटर र पल्लो सटरमा दोकान गर्ने मान्छेले सहजै उसलाई सघाउँछ त कस्टमर त मेरैमा आओस् भन्छ नि त होइन त्यो डेफिनेटली हुन्छ नि अनि अब नेपाल ह्याङ्ग्लाइङ पागेट ह्याङ्ग्लाइङ एसोसिएसन आउने भएपछि नेफा आउने भएपछि अब यो संस्था हो संस्था त आएको राम्रो हो भनेर मैले नै त्यसको इनिसिएसन ल्याएको छु मै गएर त्यो रोशन अधिकारदेखि माथिल्लोपट्टिको त उसमा बसेर होइन केन्द्रीय पदाधिकारीहरूसँग बसेर यो विषयमा मैले स्पष्ट राखेको छु यो कुरो यसमा म सहमत छु होइन लोकेसनहरू हामीले हेरिसकेका छौँ भनेर कोशी पारीको लोकेसन त मैले देखाएको होइन त्यहाँ एकजना भान्जा भन्ने छ विपिन मगर भन्ने होइन विपिन मगरले धेरै अगाडिदेखि तसँग म गरिराखेको